पूर्वाञ्चलकै पहिलो 1000 वाट क्षमता भएको यस पाथिबारा एफएम 93.6 मेगाहर्जले मोफसलमा रही ओछेलमा रहेका नव प्रतिभाहरूको गायनलाई लाखौं श्रोतामाझ पुर्याउन सफल कार्यक्रम खुल्ला मञ्चको 200 भागसम्म आइपुगेको सुखद अवसरमा वृहत साङ्गीतिक कार्यक्रम यस कार्यक्रमका विशेष सहयोगी ज्योति गोपी लुङ्गेली मगर प्रकाश गुरुङ गोविन्द फुयल नवीन सदेम्बा नवीन गुप्ता बिर्ख गजमेर खरायो कटेज टङ्क लिम्बो सहयोगी सुरभि कला केन्द्र दमन कार्यक्रम हुने स्थान गोर्खा डिपार्टमेन्टको सभाहल दमक मिति 2076 साल साउन 30 गते समय दिनको 1 बजेदेखि आयोजक पाथिभरा एफएम 93.6 मेगाहर्ज खुल्ला मञ्च कार्यक्रम परिवार